आज नवरात्र को सातौं दिन कालरात्रि देवी को पूजा गरिँदै सप्तमी अर्थात फूलपाती का दिन पूजा गरिने शक्ति स्वरूप भगवतीलाई कालरात्रि भनिन्छ। कालो घना वर्ण कि गदा बहन भएकी तीन आँखा भएकी चार हात भएकी उक्त हातहरूमा क्रमशः तरवार मसाल बर्मा र अभयुरमा लिएकी देवी कालरात्रि हुन्। उनको कपाल झाँक्रो फिजाए जस्तो देखिन्छ, घाँटीमा बिजुली सरह चम्किने माला छ, श्वास फेर्दा पनि कहिलेकाहीँ आगोको राको निस्के जस्तो देखिन्छ। माता कालरात्रिको स्वरूप डरलाग्दो जस्तो देखिन्छ, तर यिनी भक्तलाई शुभ फल दिने गर्छिन्। यसैले गर्दा यी देवीको एक नाम शङ्करी पनि रहेको छ। देवी कालरात्रि दुर्जनहरूको उचितो गर्नुहुन्छ भने यी देवीको स्मरण गर्नाले दानव दैत्य राक्षस भूत प्रेत पनि भागेर जान्छन् भनिएको छ। देवीले कालरात्रिको रूप लिएर सबै असुर शक्तिहरूमाथि विजय प्राप्त गरेको दिनका रूपमा यस दिनलाई लिइन्छ। माता कालरात्रिको आराधनाको समयमा भक्तलाई आफ्नो मनको भानुचक्र अर्थात् शिर मध्य स्थित गर्नुपर्दछ। यो आराधनाको फलस्वरूप भानुचक्रको शक्ति जागृत भएर आउँछ। माता कालरात्रिको भक्तिले मनका हरेक प्रकारका भयहरू नष्ट हुँदै जान्छन् भन्ने मान्यता रहेको छ। जीवनका हर समस्याको पलभरमै हल गर्ने शक्ति प्राप्त हुने तथा शत्रुको नाश गर्ने माता कालरात्रि आफ्ना भक्तहरूलाई हर परिस्थितिमा विजय दिलाउँछन् भन्ने विश्वास छ। सप्तमीको दिन माता कालरात्रिलाई गुणको वस्तुको भोग दिइन्छ, यसै गरी गरिबलाई दान पनि गरिन्छ। यसो गर्नाले दरिद्रता भाग्ने गर्दछ। कृत्य तत्त्वर्णमा नौ प्रकारका अर्थात् फुलपातीको उल्लेख गरिएको छ। केरा, कचुर, हलेदो, जयन्ती, बेल, अनार, अशोकको वृक्ष, मान वृक्ष अर्थात् अमलतास अथवा माने कर्कलो, धान यी नौ पत्रिका मानिएका छन्। यस दिन कालरात्रि देवीको साथसाथै विद्या तथा सङ्गीतकी देवी सरस्वती माताको पनि पूजा गरिन्छ। प्रतिपदामा गरिएको संकल्प अनुसार फलश्रुतिको कीर्तन गरेपछि अद्य सप्तम्याम नवपत्रिका मृन्मय दुर्गा पूजा बलिदानानि करिष्य भन्ने संकल्प गरी पहिले निमन्त्रित गरिएको बेल वृक्षको फेदमा गएर दुर्गा र बेल वृक्षको पूजा गर्नुपर्दछ। यसरी जसले दुर्गा स्तुतिको पाठ गर्दछ, दुर्गाको प्रार्थना गर्दछ भने त्यो भक्त सबै पापबाट मुक्त भई भगवती दुर्गाको समीपमा बस्न पाई रमाउँछ भनेर शास्त्रको वचन रहेको छ। यस विशेष सातौं दिनमा दुर्गाको सातौं स्वरूप कालरात्रिको विधिविधान अनुसार अनुष्ठान गरेर गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा नौवटा ससाना ढुङ्गाहरूलाई नवदेवीका प्रतिमाका रूपमा स्थापित गरी नैवेद्य फलफुल आदि चढाएर पूजा गर्ने गरिन्छ। त्यस्तै कालरात्रिको मन्त्र ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते, जय त्वं देवी चामुण्डे जय भूतार्ति हारिणी, जय सर्वगते देवी कालरात्रि नमोस्तुते, जय सर्वगते देवी कालरात्रि नमोस्तुते।